दोस्रो तिमोथी 1 अध्याय 13 देखि 18 पदहरू हामी हेर्नेछौँ। पहिला हामी 13 र 14 पद पढौँ अनि त्यसपछि हामी प्रार्थना गरेर अघि बढ्नेछौँ। दोस्रो तिमोथी 1:13 र 14 पद यहाँ यस्तो लेखिएको छ, तिमीले मबाट सुनेका खाँटी वचनहरूका नमुना ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा बलियो गरी पक्रिराख। तिमीलाई सुम्पिएको त्यस असल कुरालाई हामीभित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखवाली गर। हामीले प्रभुको इच्छामा पहिलो तिमोथीको पुस्तक अध्ययन गरेर भ्याएका थियौँ। पहिलो तिमोथीको पुस्तक चाहिँ विशेष गरी पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतस यो तीनवटै पुस्तकहरूलाई पास्टरीय पत्रहरू भन्ने गरिन्छ। भनेको विशेष गरी यो चाहिँ पास्टरहरूलाई लेखिएको पत्र हो र प्रभुको सेवा गर्न चाहने हरेक व्यक्तिले यो तीनवटै पुस्तकहरूलाई राम्रोसँग बुझेको परमेश्वर चाहनुहुन्छ, यो स्पष्ट छ। मण्डली के हो, कसरी चल्नुपर्छ, पहिलो तिमोथीको पुस्तकमा हामीले त्यो एकदम राम्रोसँग अनि बिस्तारै हामीले अध्ययन गऱ्यौँ। मण्डली परमेश्वरको घर हो अनि मण्डली चाहिँ झुटा शिक्षाको विषयमा होसियार हुनुपर्छ। मण्डलीमा प्रार्थना कसरी गर्ने हो हामीले त्यो हेऱ्यौँ। मण्डलीमा स्त्रीको स्थान के हो हामीले त्यो हेऱ्यौँ। अनि पहिलो तिमोथी 3 अध्यायबाट चाहिँ मण्डलीमा अध्यक्ष हुन चाहने व्यक्तिमा हुनुपर्ने गुणहरू पनि हामीले हेऱ्यौँ 3 अध्याय अनुसार। अनि सेवक वा डिकनमा हुनुपर्ने गुणहरू कस्तो हुनुपर्छ मण्डलीमा, र साथै आउनेवाला समयहरूको अन्तिम समयमा कस्तो हुनेछ भन्ने केही भविष्यवाणीहरू पनि हामीले हेऱ्यौँ। असल सेवक कस्तो हुन्छ 4 अध्यायबाट हामीले हेऱ्यौँ। पहिलो तिमोथी 5 अध्याय चाहिँ मण्डलीमा भएका विभिन्न मानिसहरूप्रति गरिनुपर्ने व्यवहारहरू सदस्यहरूले वृद्ध, जवान अनि प्राचीन प्रति कस्तो व्यवहार गर्नुपर्छ। र 6 अध्यायमा चाहिँ मण्डलीमा दिनुपर्ने पैसा सम्बन्धी शिक्षाहरू र अन्तिम केही अर्थीहरू हामीले हेऱ्यौँ। पहिलो तिमोथीको पुस्तक त्यसैले निकै महत्त्वपूर्ण पुस्तक छ। झन्डै हामीले 20-22वटा क्लासहरू गरेका थियौँ त्यसमा। अनि त्यसपछि दोस्रो तिमोथी हामीले सुरु गऱ्यौँ। दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो। पावल चाहिँ यो पत्र लेख्दाखेरि कैदमा थिए नेरोद्वारा। अनि त्यो झ्यालखानामा हुँदाखेरि पहिलोचोटि झ्यालखाना पर्दा पावललाई केही स्वतन्त्रता थियो मानिसहरूलाई भेट्ने, तर दोस्रोचोटि झ्यालखाना पर्दाखेरि त्यो स्वतन्त्रता थिएन। तैपनि पावल चाहिँ अन्तिम पटक आफूले प्रेम गरेको प्रभुमा प्रिय छोरा तिमोथीलाई बलियो बनाउनको निम्ति यो पत्र लेख्दैछन्। अनि विशेष गरी तिमोथीलाई डर र लाजको विषयमा अहिलेसम्म शिक्षा दिएको हामीले देख्यौँ गएको क्लासहरूमा। एउटा प्रभुको सेवक लजाउन सक्छ अनि डराउन सक्छ, तर कसरी त्यसमाथि विजयी हुने, डरमाथि कसरी विजयी हुने भन्ने हामीले 12 पदसम्म हामीले हेरेका छौँ। अब आज 13 पदबाट चाहिँ तिमोथीलाई केही अर्थीहरू दिएको हामी देख्छौँ। 13 देखि 18मा विशेष गरी 2टा अर्थी समग्रमा हामी देख्न सक्छौँ। एउटा चाहिँ शिक्षालाई पक्रन अर्थी दिएको हामी देख्छौँ। त्यसपछि मानिसहरूलाई चिन्न अर्थी दिएको हामी देख्छौँ। यसैले 13 देखि 18को खण्डलाई एउटा विषय हामी दिन सक्छौँ, शिक्षालाई पक्रन र मानिसहरूलाई चिन्न अर्थी। अनि यहाँ विशेष गरी हामी 3वटा कुराहरू हेर्न चाहन्छौँ। पहिलो चाहिँ पावलका प्रेरितीय शिक्षाहरूलाई बलियो गरी पक्रिराख। दोस्रो प्रेरितीय शिक्षाहरूबाट फर्कनेहरूलाई चिन। तेस्रो चाहिँ विश्वासयोग्य हुनेहरूलाई चिन। अब असल सेवकको रूपमा यदि हामी असल सेवक, प्रभुको असल सेवकहरू हुने हो भने, जुन हामी हुन चाहन्छौँ, यदि हामी साँच्चै उहाँको वचनको, उहाँको कामको असल सेवक हुन चाहन्छौँ भने हामीले खाँटी शिक्षाहरूलाई पक्रिराख्नुपर्छ। त्यति मात्र होइन, हामीले सत्य त्यागीहरूलाई चिन्नुपर्छ। परमेश्वरको वचनलाई गलत तरिकाले सिकाउने, अभ्यास गर्ने, सत्य त्याग गरिरहेका व्यक्तिहरूलाई नामैले चिन्नु
हाम्रो सेवकाईको एउटा महत्त्वपूर्ण पक्ष हो। खालि समग्रमा होइन, तर नामैले चिन्नु एउटा महत्त्वपूर्ण पक्ष हो। जस्तै मत्ती 7 अध्यायमा एउटा शिक्षा छ, न्याय नगर। तर त्यो आज्ञालाई ठिकसँग नबुझ्ने व्यक्तिहरू छन् अनि त्यो पदलाई दुरुपयोग गर्ने व्यक्तिहरू पनि छन्। जब हामीले सत्यत्यागीहरूलाई नामैले चिन्न थाल्छौँ, तब यस्ता व्यक्तिहरू उठ्छन् जसले चाहिँ मत्ती 7ले न्याय नगर भनेको छ, हामीले कसैको न्याय गर्नु हुँदैन भनेर आफैले पनि त्यो व्यक्तिहरूलाई न्याय गर्न असमर्थ हुन्छन्। अनि कसरी गर्न खोज्यो भने पनि निरुत्साहित तुल्याउँछन्। मत्ती 7 अध्यायमा चाहिँ खास न्याय नगर भन्नेको अर्थ चाहिँ कपटपूर्ण न्याय हो, यदि त्यो सन्दर्भमा हेरियो भने। तर परमेश्वरको जनले ठिक न्याय गर्नुपर्छ परमेश्वरको वचनअनुसार, विशेष गरी सत्यत्यागीहरूको। पावलले यहाँ त्यही गरिरहेका छन्। पावलले चाहिँ मत्ती 7लाई त्यसरी बुझेका थिएनन्। झुटा शिक्षालाई र साथै झुटा शिक्षकहरू सत्यत्यागीहरूलाई स्पष्ट साथ औँल्याउनुपर्छ भन्ने कुरामा पावल एकदम निश्चित थिए। अब दोस्रो तिमोथी पावलको अन्तिम पत्र। यो पत्र पावलको सेवकाईको वर्षौँदेखिको अनुभवहरू समेटिएको पुस्तक हो। यो हामी बुझ्न सक्छौँ पावल कति वर्ष प्रभुको सेवा गरिसकेका थिए अनि ती सब अनुभवहरू बटुलेर लेखेको पुस्तक हो। अनि यो अन्तिम पत्रमा, दोस्रो तिमोथीमा, पावलले बाइबल अध्ययनको महत्त्व अनि खाँटी शिक्षामाथिको अडानलाई एकदम जोडको साथ प्रस्तुत गरेका छन्। भनेको बाइबल अध्ययन गर्नु कति महत्त्वपूर्ण छ र साथै खाँटी शिक्षा कति महत्त्वपूर्ण छ भन्ने कुरा एकदम जोडको साथ प्रस्तुत गरेका छन्। पावलको यो अनुभवले यही सिकाएको छ, बाइबल अध्ययन गर्नुपर्छ र खाँटी शिक्षामा उभिनुपर्छ। त्यसैले परमेश्वरको पवित्र आत्माको प्रेरणामा रहेर पावलले यही पत्रमा पनि कम्तीमा पनि 6 जना यस्ता मानिसहरूको नाम नै तोकेर लेखेका छन्, जो मानिसहरू कि त झुटा शिक्षक थिए, कि त सत्य त्यागीहरू थिए, कि त सेवकाईबाट हट्नेहरू थिए। जस्तै फुगेलोस र हेर्मोगेनस, जसको बारेमा आज हामी हेर्नेछौँ प्रभुको इच्छामा। अनि हुमेनियस 2:17 छ, फिलेटस 2:17 छ, त्यो पनि डेमास 4:10 छ, अनि अलेक्जान्डर 4:14 छ। त्यसैले यी व्यक्तिहरूको नामै तोकेर पावलले बताएका थिए। किन नाम तोके पावलले यी व्यक्तिहरूको? किनभने तिमोथीले तिनीहरूलाई चिन्न सकुन्, तिनीहरूको मार्गहरूदेखि होसियार रहन सकुन्। पावलको उद्देश्य यही थियो। किन नाम तोके? उनीहरूलाई बेइज्जत गर्न भन्दा पनि तिमोथीलाई होसियार गराउन। हामीले एकअर्कालाई होसियार गराउनु पर्छ। त्यसैले विश्वासयोग्य सेवक हुन विश्वासयोग्यताहीन मानिसहरूलाई राम्ररी चिन्नुपर्छ हामीले। अनि हामी आफै पनि त्यस्तो कुराहरूबाट होसियार हुनुपर्छ। तिमोथीलाई विश्वासमा पावलले आफ्नै छोराको रूपमा प्रेम गर्ने गर्थे। तर अब प्रभुको इच्छामा यो प्रिय छोरालाई शरीरमा छोडेर पावल अब बिदा हुन लागिरहेका थिए। पावल चाहिँ प्रभु कहाँ गएपछि पनि तिमोथी आत्मिक लडाईँ लड्नलाई अगाडि रहिरहन्, पछि नहटुन्, अग्रपङ्क्तिमा रहेर यो आत्मिक लडाईँ लडिरहन् भन्ने पावलको इच्छा थियो। अनि यो गर्न तिमोथी होसियार भइरहनु पर्थ्यो, ती मानिसहरूको विषयमा र विशेष गरी आफ्नै विषयमा पनि। त्यही कारण तिमोथी चाहिँ पावलद्वारा सिकाएका खाँटी शिक्षालाई पक्रिरहँदै ती खाँटी शिक्षाको विरोधमा जानेहरूलाई तिमोथीले चिनिरहेको हुनुपर्थ्यो। अनि हामी पनि यो पत्रको विशेष गरी पहिलो अध्यायको यो खण्डमा आइपुगेका छौँ, जहाँ पावलले तिमोथीलाई मुख्य कुरा के अर्थ दिइरहेका छन्। पावलले भन्दछन्, असल सेवकको रूपमा पावलबाटका शिक्षाहरूलाई बलियो गरी पक्रिराख र त्यस शिक्षामा विश्वासयोग्य हुनेहरूलाई र विश्वासयोग्य नहुनेहरूलाई पनि चिनिराख। मुख्य कुरा यही हो हामीले आज हेर्न लागेको खण्डमा। यहाँ चाहिँ पावलले अर्थ दिएका छन्, बलियो गरी पक्र मेरो शिक्षाहरूलाई। अनि विश्वासयोग्य नहुनेलाई चिन।
फुगेलस र हेर्मोगेनस उनीहरूलाई चिन, साथै विश्वासयोग्य हुनेलाई चिन, ओनेसिफोरस हो उसलाई चिन। त्यसैले शिक्षाको विषयमा बाटो बिराउनेहरूलाई औँल्याउन पावललाई कुनै समस्या थिएन। वास्तवमा तिमोथी पनि त्यस्तै अडान लिँदै सेवाकाई गरून् भन्ने पावलको इच्छा थियो। अनि ती सत्यत्यागीहरू होइन, तर पावल चाहिँ परमेश्वरबाट नै नियुक्त गरिएका प्रचारक, शिक्षक र प्रेरित थिए। अनि पावलको शिक्षामाथि विवाद गर्ने कुनै अधिकार थिएन, किनभने परमेश्वरबाट नियुक्त गरेको प्रेरित थिए। अनि तिमोथी र तिमोथीपछि हरेक व्यक्तिले त्यही गर्नुपर्छ, पावलको शिक्षालाई पक्रिरहनुपर्छ, प्रेरितीय शिक्षाहरूलाई। त्यसै असल सेवक हुनको निम्ति यो खण्डमा पावलले तिमोथीलाई दिएका अर्थीहरू चाहिँ के हो त? हामी त्यो हेर्दै गरौँ। पहिलो हो पावलका प्रेरितीय शिक्षाहरूलाई बलियो गरी पक्रिराख। 13 पद र 14 पद, 13 र 14 पद जुन अघि हामीले पठन गऱ्यौँ, यो पदबाट चाहिँ खाँटी शिक्षा कस्तो कुरा हो भन्ने विषयमा हामीले केही कुराहरू सिक्न सक्छौँ। हामी विस्तृतमा जाने छैनौँ, तर यहाँ हामी कम्तीमा 4वटा कुरा के सिक्न सक्छौँ भने खाँटी शिक्षा एकदम महत्त्वपूर्ण किन छ? किनभने खाँटी शिक्षाले स्वास्थ्य ल्याउँछ। तपाईँलाई याद छ होला, यो खाँटी भन्ने शब्द जुन प्रयोग गरिएको छ 13 पदमा, तिमीले मबाट सुनेका खाँटी वचन, यो खाँटी भन्ने शब्दको अर्थ नै स्वस्थ भन्ने हो। यसले चाहिँ खाँटी शिक्षाले स्वस्थ ल्याउँछ, हाम्रो शरीरलाई होइन तर हाम्रो आत्मालाई, हाम्रो प्राणलाई। जसरी हाम्रो शरीरले खानेकुराहरू खानुपर्छ, स्वस्थ हुनुपर्छ, त्यस्तै खाँटी शिक्षाले हाम्रो प्राणलाई स्वस्थ तुल्याउँछ। खाँटी शब्दको अर्थ नै स्वस्थ हो। खाँटी शिक्षा चाहिँ के हो त? खाँटी शिक्षा चाहिँ प्रेरितीय शिक्षा, प्रेरितहरूबाट आएको शिक्षा। 13 पदमा पावलले भनेको छन् तिमीले मबाट सुनेका। म अर्थात् म को हुँ? 11 पदमा पावलले भन्छन् जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षक रूपमा नियुक्त गरिएको छु। त्यसैले मबाट भनेको म प्रचारकबाट, विशेष गरी म प्रेरितबाट तिमीले सुनेको खाँटी वचनहरू। त्यसैले खाँटी शिक्षा स्वस्थ ल्याउने शिक्षा, खाँटी शिक्षा प्रेरितीय शिक्षा। अनि तेस्रो कुरा चाहिँ खाँटी शिक्षा मण्डलीलाई सुम्पिएको कुरा। यहाँ भनेको छ 14 पदमा तिमीलाई सुम्पिएको त्यस असल कुरालाई रखवाली गर। हामी मण्डलीलाई असल शिक्षा, यो खाँटी शिक्षा सुम्पिएको छ। हामीलाई सुम्पिएको कुरा अनि हामीले रखवाली गर्नुपर्छ त्यहाँ। चौथो कुरा चाहिँ खाँटी शिक्षा असल कुरा हो। 14 पदमा त्यही भनिएको छ, त्यस असल कुरालाई। खराब शिक्षा चाहिँ खराब कुरा हो, झुटो शिक्षा, अनि त्यसले स्वस्थ ल्याउँदैन। त्यसैले यहाँ एउटा शब्द विचार गरौँ। 13 पदमा यो आज्ञा दिइएको छ, पक्रिराख, खाँटी वचनहरूको नमुना पक्रिराख। यो पक्रिराख भन्ने शब्द चाहिँ निरन्तर गरिनुपर्ने कुरा हो र साथै यो आज्ञा रूपी शब्द हो। आज्ञा दिएको, पावलले तिमोथीलाई सल्लाह मात्र दिएको होइन, पक्रन्छौ कि होइन, तर यो डिमान्ड गरिएको, माग गरिएको पक्रिराख आज्ञा हो यो। यदि तपाईँ दाजुभाइहरू तपाईँ असल सेवक हुन चाहनुहुन्छ भने तपाईँलाई यो परमेश्वरको एउटा बलियो आज्ञा हो कि खाँटी वचनलाई पक्रिराख्नुपर्छ। किनभने खाँटी शिक्षाबाट फर्कने त्यहाँ सम्भावना छ। खाँटी शिक्षालाई त्याग्ने सम्भावना छ हाम्रो जीवनको यात्राको क्रममा। हामी होशियार भएनौँ भने, पावलको यो आज्ञालाई बिर्स्यौँ भने, अनि यो पावलको यो आज्ञा अनुसार गरिराखेनौँ भने खाँटी शिक्षालाई नपक्रन एउटा समय आउन सम्भव छ। आफ्नो विषयमा होशियार हुनुपर्छ। तर यहाँ चाहिँ यो गरिराख, यो गर भनेर पावलले माग्नै गरेका छन्। यी खाँटी शिक्षाहरू चाहिँ तिमोथीले पावलबाट सुनेका थिए। अनि पावलबाट सुनेको ती शिक्षाहरूलाई पावलले खाँटी वचनहरू भनेका छन्। खाँटी वचनहरू, खाँटी शब्दको अर्थ के हो? स्वस्थ। झुट्टा शिक्षाहरूले मानिसहरूलाई आत्मिक रूपमा बिरामी नै बनाउँछ। झुट्टा शिक्षाहरूमा स्वस्थ छैन, स्वास्थ्य छैन, बिरामी बनाउँछ, आत्मिक रूपमा बिरामी बनाउँछ।
झुटो शिक्षा चाहिँ रोगले पूर्ण शिक्षा, रोगले भरिएको शिक्षा, रोगले भरपूर शिक्षा। अनि येशू ख्रीष्टले पावल र साथै अरू प्रेरितहरूको माध्यमबाट दिनुभएको शिक्षाहरू चाहिँ स्वास्थ्य ल्याउने शिक्षाहरू हुन्। आत्मिक रूपमा हाम्रो प्राणहरूलाई स्वस्थ गर्ने ती शिक्षाहरू चाहिँ अनुग्रहका शिक्षा हुन्, जसले एउटा व्यक्तिलाई परमेश्वरसँगको सम्बन्धमा स्वस्थ बनाउँछ, आत्मिक रूपमा निरोग राख्छ। त्यसैले खाँटी वचनले तपाईँको विश्वासलाई बलियो बनाउँछ प्रियहरू, तपाईँको प्रेमलाई निष्कपट बनाउँछ र तपाईँको ज्ञानलाई वृद्धि गराउँछ। हामीले पहिलो तिमोथी 1 मा हेरेका थियौँ कि पहिलो तिमोथी म पढेर सुनाइदिनेछु। पहिलो तिमोथी 1 को 5 मा यस्तो भनेका छन्, अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासबाटको प्रेम नै यस आज्ञाको उद्देश्य हो। भनेको अर्कै शिक्षा नसिकाऊ। किन यस्तो आज्ञा दिए? ताकि चोखो हृदयबाट प्रेम गर्न सकुन्, असल विवेकबाट प्रेम गर्न सकुन् र निष्कपट विश्वासबाट प्रेम गर्न सकुन् परमेश्वरलाई। त्यसैले खाँटी वचनले हाम्रो विश्वासलाई बलियो बनाउँछ, हाम्रो प्रेमलाई निष्कपट गराउँछ, हाम्रो ज्ञानको वृद्धि गराउँछ। अब 13 र 14 पद, दोस्रो तिमोथी 1 को 13 र 14 पदलाई अझ राम्ररी यहाँ मनन गर्न एउटा प्रश्न गरौँ। खाँटी वचनहरू पावलले भने लाई बलियो गरी पक्र, तर खाँटी वचनहरूलाई कसरी बलियो गरी पक्रन सकिन्छ? खाँटी वचनलाई कसरी बलियो गरी पक्रने? अनि पावलले यहाँ केही कुराहरू बताउँछन् कसरी हामी बलियो गरी पक्रन सक्छौँ। पहिलो चाहिँ सुनेर, दोस्रो ख्रीष्टमा भएको विश्वासद्वारा, तेस्रो ख्रीष्टमा भएको प्रेममा, चौथो चाहिँ बलियो गरी, अनि पाँचौँ चाहिँ पवित्र आत्माद्वारा। यो 4-5वटा कुरा हामी हेर्नेछौँ। खाँटी वचनलाई कसरी बलियो गरी पक्रने? पहिलो कुरा सुनेर। 13 पदमा भनेका छन्, तिमीले मबाट सुनेका। अब यहाँबाट हामी के बुझ्न सक्छौँ भने विश्वास चाहिँ जहिले पनि सुनाइद्वारा आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। रोमी 10:17। खाँटी वचनलाई यदि बलियो गरी तपाईँ पक्रन चाहनुहुन्छ भने सबभन्दा पहिलो कुरा के गर्नुपर्छ भने यसलाई ध्यान दिएर सुन्नुपर्छ। यसलाई पालन गर्ने उद्देश्यले सुन्नुपर्छ। साथै यसलाई आफ्नो जीवनमा लागू गर्ने उद्देश्यले सुन्नुपर्छ र यसलाई पक्रिराख्ने उद्देश्यले सुन्नुपर्छ। कसरी सुन्नुपर्छ? ध्यान साथ, पालन गर्ने उद्देश्यले, आफ्नो जीवनमा लागू गर्ने उद्देश्यले, यसलाई पक्रिराख्ने उद्देश्यले सुन्नुपर्छ। हाम्रो सुनाइ यस्तै किसिमको उद्देश्य हाम्रो सुनाइमा हुनुपर्छ। हरेक विश्वासी वास्तवमा मण्डली सभाहरूमा विश्वासयोग्य हुनुपर्छ। बाइबल तालिमहरू, बाइबल क्लासहरूमा सहभागी हुने मौका पाउँदा हरेक विश्वासीले शिक्षाहरूलाई अति नै ध्यान दिएर सुन्नुपर्छ। सुनेको कुरा हृदयमा विश्वासित मिसाउनुपर्छ। हिब्रू 2:1 र 2, नत्र फाइदा दिँदैन। त्यसैले बलियो गरी कसरी पक्रने? सुनेर, खालि कानबाट छिराएर होइन, तर ध्यान साथ, आत्मिक कानहरू चनाखो पारेन। परमेश्वरको शिक्षाहरू लिन हामी त्यसरी तयार हुनुपर्छ जहिले पनि। कसरी बलियो गरी पक्रने? दोस्रो कुरा यहाँ बताएको छ, ख्रीष्ट येशूमा भएको विश्वासमा। 13 पदमा भनेको छ, तिमीले मबाट सुनेका खाँटी वचनहरूका नमुना ख्रीष्ट येशूमा भएको विश्वासमा र प्रेममा बलियो गरी पक्रिराख। ख्रीष्टमा भएको विश्वासमा। बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। परमेश्वरले पनि उहाँका छोराछोरीहरू विश्वासको जीवनमा बलियो हुन् भन्ने चाहनुहुन्छ र जसले साँच्चै उहाँलाई विश्वास गरिरहेको छ, जो विश्वासमा जिरहेको छ, उनीहरूप्रति उहाँ प्रसन्न रहनुहुन्छ। हिब्रू 11 को 6। बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन, तर विश्वासद्वारा उहाँलाई खुसी पार्न सकिन्छ। हामीले परमेश्वरका वचनहरूलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा बलियो गरी पक्रनुपर्छ। बाइबलले जे सिकाउँछ तिनलाई विश्वासद्वारा लिनुपर्छ। हाम्रो विश्वास चाहिँ ख्रीष्टमा हो, उहाँको वचनमा हो। अनि जे बाइबलले बताएको छ खाँटी शिक्षाहरू, त्यसलाई विश्वास हामीले गर्नुपर्छ, विश्वासद्वारा लिनुपर्छ।
अनि बल्ल हामी बलियो गरी पक्रन सक्छौँ। यदि जे सिकाएको छ त्यसमा हामी विश्वासै गर्दैनौँ भने हामीले पक्रन सक्दैनौँ। यदि जे खाँटी शिक्षा छ त्यसमा मेरो विश्वास छैन भने पक्रिराख्न सक्दिनँ। म मानिसलाई खुसी पार्न मात्रै त्यो शिक्षाहरूमा म बलियो भएको जस्तो देखा परेको छु भने म त्यसलाई पक्रिराख्न सक्दिनँ। तर म साँच्चै त्यो वचनलाई विश्वास गर्ने व्यक्ति हुनुपर्छ। कति व्यक्तिहरू हुन्छन् जो चाहिँ अगुवाको काम पाउँदा वा सेवा गर्ने जिम्मेवारी पाउँदा खाँटी शिक्षाहरूलाई जोडसाथ सिकाउँछन्, तर सेवाको जीवनबाट बाहिर निस्कदा त्यो अनुसार जिरहेको हुँदैन। किनभने खास उसले परमेश्वरको खाँटी वचनलाई विश्वासद्वारा लिएको छैन। ऊ खालि त्यो जिम्मेवारी पाएकोले त्यो गर्दैछ कसैको डरमा। तर हामी प्रत्येक व्यक्ति नै जे खाँटी शिक्षा त्यसलाई व्यक्तिगत रूपमा नै अडान लिने, विश्वास गर्ने, त्यसमा निश्चित हुने व्यक्ति हुनुपर्छ। अनि मात्र हामी बलियो गरी पक्रन सक्छौँ। तेस्रो कुरा, कसरी बलियो गरी पक्रन सक्छौँ? ख्रीष्ट येशूमा भएको प्रेममा। 13 पदमा त्यही बताएको छ, प्रेममा बलियो गरी पक्रिराख। एउटा असल सेवकले किन शिक्षालाई पक्रन्छ? ऊ खास परमेश्वरलाई प्रेम गर्छ। उसले परमेश्वरलाई मात्र होइन तर परमेश्वरका वचनहरूलाई प्रेम गर्छ। खास जसले परमेश्वरलाई प्रेम गर्छ उसले उहाँको वचनलाई प्रेम गर्छ। त्यति मात्र होइन, उसले परमेश्वरका जनहरूलाई प्रेम गर्छ। त्यही भएर ऊ खाँटी वचनलाई पक्रन्छ। त्यही भएर ऊ खाँटी शिक्षा दिन तल्लीन हुन्छ। त्यसरी प्रेममा तपाईँ असल सेवक हुन चाहनुहुन्छ भने तपाईँको प्रेम तीनतर्फी हुनुपर्छ। पहिलो, परमेश्वरतर्फ प्रेम। दोस्रो, परमेश्वरका जनहरूतर्फ प्रेम। अनि तेस्रो चाहिँ हराएकाहरूतर्फ प्रेम, जसले प्रभुको सुसमाचार सुनेका छैनन् उनीहरूतर्फ प्रेम। अनि यदि यो प्रेम तपाईँमा छैन भने र ममा छैन भने खाँटी वचन पक्रिराख्न सक्दैन। त्यसैले हामी केवल सुन्ने मात्र होइन तर उहाँको वचनलाई प्रेम गर्नेहरू हुनुपर्छ। भजन सङ्ग्रह 119 को 127 भजन लेखकले उहाँ यसरी भनेका छन् कि उनले उहाँको वचनलाई निखुर सुनभन्दा पनि बढी प्रेम गर्छु। हामी त्यस्तै हुन सकौँ। अनि बल्ल हामीले यो खाँटी वचनलाई पक्रिराख्न सक्छौँ। मेरो प्रश्न, के तपाईँ साँच्चै परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ? खाँटी शिक्षा यो सहनुपर्छ, किनभने अन्तिम समयहरूमा खाँटी शिक्षा नसहने व्यक्तिहरू आउनेछन्। जस्तै हेरौँ त 4:3 पद, 2 तिमोथी 4:3, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्। खाँटी शिक्षा सहन कठिन हुनसक्छ कुनै कुनै शिक्षाहरू, तर हामी परमेश्वरलाई प्रेम गर्छौँ। त्यसैले उहाँको शिक्षाहरू हामीलाई कठिन छैन, हाम्रो लागि गाह्रो छैन। प्रेमले साँच्चै उहाँको शिक्षालाई पक्रिराख्न सहायता गर्छ। चौथो कुरा चाहिँ कसरी हामी पक्रन सक्छौँ? बलियो गरी 13 पदमा त्यो बताएको छ, बलियो गरी पक्रिराख। खाँटी वचनलाई बलियो गरी पक्रनुपर्छ। यो पक्रिरहनु शब्द चाहिँ वर्तमान सकर्मक क्रियामा प्रयोग गरिएको। पक्रिरहनु, पक्रिराख, वर्तमान भनेको यो गरिराख्नुपर्छ। सकर्मक भनेको यो म आफैले नै सक्रिय भएर गर्नुपर्छ। अनि आज्ञारूपी शब्द मलाई गर भनेकोले। त्यसैले यो निरन्तर हामी आफैले गर्नुपर्ने काम हो। हामीले बलियो गरी पक्रनुपर्छ। हाम्रो मुक्तिको सवालमा चाहिँ परमेश्वरले हामीलाई बलियो गरी पक्रनु भएको छ। हामी परमेश्वरको हातमा छौँ र कसैले खोसेर लान सक्दैन। तर शिक्षा चाहिँ हामीले पक्रनु पर्ने कुरा हो। अनि त्यो हाम्रो हातबाट जान सक्छ, कसैले खोज्न सक्छ झुटो शिक्षाले, तर हामीले यसलाई बलियो गरी पक्रनुपर्छ जसरी परमेश्वरले हामीलाई समात्नु भएको छ आफ्नो हातमा। पावलले मात्र होइन तर तिनीपछि तिमोथीले पनि यो पक्रिराख्ने काम चाहिँ निरन्तर गरिरहनुपर्ने कार्य हो। तिमोथीले मात्र होइन, तिनीपछि अन्य विश्वासयोग्य व्यक्तिहरू त्यो गरिरहनु पर्ने कार्य। र आज यो हाम्रो पनि जिम्मेवारी हो यसलाई
खाँटी वचनलाई बलियो गरी पक्रिराख्नु। खाँटी वचनलाई बलियो गरी पक्रिरहनुपर्छ, किनभने त्यहाँ ख्रिस्टका क्रुसका शत्रुहरू छन्, त्यहाँ झुटा शिक्षकहरू छन्, त्यहाँ कमजोर विश्वासीहरू पनि छन्, त्यहाँ परमेश्वरका कुरालाई भन्दा आफ्नै कुरालाई बढी प्रेम गर्नेहरू छन्, विश्वासमा कमजोर व्यक्तिहरू पनि छन्। त्यही भएर हामीले पक्रिराख्नुपर्छ खाँटी वचनलाई। चाहे झुटा शिक्षाहरू हुन्, हामीले सेवा गर्ने स्थानीय ठाउँहरूमा, चाहे त्यहाँ विश्वास गर्ने व्यक्तिहरू कमजोरहरू हौँ आत्मिक रूपमा, खाँटी शिक्षा छन नसक्ने खालको, त्यही पनि हामीले पक्रिरहनुपर्छ। चाहे त्यही हाम्रो स्थानीय मण्डलीमा परमेश्वरका कुरालाई भन्दा आफ्नै कुरालाई बढी प्रेम गर्नेहरू हुन्, हामी हिम्मत हार्नुहुँदैन, तर खाँटी शिक्षालाई पक्रिरहनुपर्छ। चाहे त्यहाँ विश्वासमा कमजोर व्यक्तिहरू हुन्, हामी हिम्मत हार्नुहुँदैन, पक्रिरहनुपर्छ। शारीरिक मानिसले, हामीले के बिर्सिनु हुँदैन भने शारीरिक मानिसले खाँटी शिक्षालाई सजिलै आफ्नो हातबाट चिप्लेर जान दिन सक्छ। मण्डलीमा हरेकलाई राम्ररी तालिम दिएन भने त्यहाँ शिक्षाको विषयमा अन्जान अर्को नयाँ पुस्ता खडा हुन सक्छ। त्यही पुस्ता पनि अहिले हाम्रो माझमा भएको पुस्ता आफै पनि खाँटी शिक्षा नसहने बन्दिन सक्छ। त्यसैले पावलले भने यो बलियो गरी पक्रनुपर्छ। मण्डलीको हरेक सदस्यले, मण्डलीमा सेवा गर्ने सेवकहरूले खाँटी वचनलाई बलियो गरी पक्रनुपर्छ। तर पाँचौँ कुरा पावलले हामीलाई एउटा सान्त्वना दिएका छन्। त्यहाँ भनेका छन् पवित्र आत्माद्वारा कसरी हामी बलियो गरी पक्रन सक्छौँ। पवित्र आत्माद्वारा 14 पद, तिमीलाई सुम्पिएको त्यस असल कुरालाई हामी भित्र बास गर्नुहुने पवित्र आत्माद्वारा रखवाली गर। यहाँबाट हामी के सिक्न सक्छौँ भने पवित्र आत्मा सदा तिमोथी भित्र हुनुभई तिमोथीको साथमा हुनुहुन्थ्यो। तिमोथी भित्र हुनुहुन्थ्यो। यहाँ पावलले भनेका छन् हामी भित्र बास गर्नुहुने। पवित्र आत्मा तिमोथीको साथमा हुनुहुन्थ्यो। अनि त्यसैले भन्ने हो भने वास्तवमा खाँटी वचनलाई बलियो गरी पक्रन र आफूलाई सुम्पिएको वा दिइएको वरदानलाई बल्दो पार्न पवित्र आत्माद्वारा मात्रै तिमोथी समर्थ हुन सक्थे। तिमोथी आफ्नै बलमा बलवान हुने होइन, तिमोथी आफ्नै बलले यो सब बलियो गरी पक्रने होइन, तर तिमोथीभित्र पवित्र आत्मा हुनुहुन्थ्यो जसले तिमोथीले यो सहायता गर्न सक्नुहुन्थ्यो यदि तिमोथीले आफैलाई पवित्र आत्मामा हिँड्नलाई सुम्पिदिए भने। यहाँबाट के सिक्छौँ भने पवित्र आत्मा आज पनि हाम्रो साथमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। यदि तपाईँ साँचो गरी उहाँको छोरा हो भने उहाँ तपाईँ भित्र हुनुहुन्छ। अहिले यस घडी पवित्र आत्मा नै त्यो व्यक्ति हुनुहुन्छ जसले हामीलाई सत्यता जान्न सक्षम गराउनुहुन्छ। पवित्र आत्मा नै त्यो व्यक्ति हुनुहुन्छ जसले प्रेरितहरूद्वारा मण्डलीलाई र साथै सारा संसारलाई सत्यता दिनुभयो। पवित्र आत्माले कहिले पनि झुटा शिक्षाहरूतर्फ डोर्याउनुहुन्न, तर जहिले पनि खाँटी शिक्षालाई पक्रिराख्न सहायता गर्नुहुन्छ। त्यसैले हामीलाई सहायता परमेश्वर दिनुभएको छ पवित्र आत्मामा। उहाँ हामी भित्र हुनुहुन्छ अनि उहाँद्वारा हामी रखवाली गर्न सक्छौँ। प्रभुलाई धन्यवाद होस्। अब दोस्रो कुरा हामी यहाँ हेरिहालौँ। तिमोथीले प्रेरितीय शिक्षाहरूबाट फर्कनेहरूलाई चिन्नु पर्थ्यो। 15 पद, दोस्रो तिमोथी 1:15, यो तिमीलाई थाहा छ एसियामा भएकाहरू सबै मबाट फर्केका छन्। फुगेलस र हेर्मोगेनेस तिनीहरूमध्येका हुन्। एसियामा केही व्यक्तिहरू थिए जो पावलबाट फर्केका थिए। पावलले भनेछन् सबै मबाट फर्केका छन्, ती सबै मबाट फर्केका छन्। अनि ती व्यक्तिहरू चाहिँ पावलबाट मात्र नभई जब उनीहरू पावलबाट फर्किए, पावलबाट मात्र नभएर पावलको शिक्षाबाट पनि फर्किएका थिए। पावलको शिक्षाबाट फर्केका थिए भन्ने कुरा कसरी थाहा गर्छौँ भने यो फर्केका छन् भन्ने जुन शब्द प्रयोग गरिएको छ यो चाहिँ ग्रिकको आपोस्त्रेफो भन्ने शब्दबाट आउँछ। आपोस्त्रेफो, जसबाट नै अङ्ग्रेजीमा एपोस्टेसी अथवा नेपालीमा चाहिँ सत्य त्याग भन्ने शब्द आएको। फर्केका छन् अर्थात् मबाट सत्य त्याग गरेका छन्। यसको अर्थ मेरो सत्यतालाई छोडेका छन्। पावललाई
एक प्रेरित हुन, साथै शिक्षक र प्रचारक पनि। अनि विशेष गरी एकजना प्रेरित हुनका निम्ति येशू ख्रिस्टबाट नै एउटा ईश्वरीय बोलावट थियो पावलको जीवनमा। पावलबाट फर्किनु भनेको चाहिँ पावलको ईश्वरीय बोलावटलाई नै इन्कार गर्नु हो। अनि प्रेरितको रूपमा पावलसँग भएको खाँटी शिक्षाबाट फर्कनु। यही नै सत्य त्याग हो वास्तवमा, जुन चाहिँ पावलकै समयमा अनि अन्य प्रेरितहरूकै समयमा सुरु भइसकेको थियो र आजसम्म पनि छ, भइरहेको छ। मैले एकजना व्यक्तिलाई ट्र्याक्स दिएको थिएँ, कुरा गर्न खोजेको थिएँ। अनि सुसमाचार सुनाउन खोज्दाखेरि चाहिँ त्यो व्यक्तिले के भने मलाई, म पहिला तपाईँहरूको जस्तै शिक्षामा थिएँ, तर आन्साङ होङबाटका जनहरू व्यक्तिहरू आउनुभयो र मलाई वास्तविक कुरामा डोर्याउनु भयो। अनि म अहिले आन्साङ होङमा छु। अनि त्यो व्यक्ति सत्यत्यागी व्यक्ति हो, जसले अब कुन सुसमाचार पाएको थियो थाहा छैन, तर उसले ट्र्याक्स पढेर मलाई भनेको थियो कि यस्तै शिक्षामा थिएँ, तर अब म निस्तार चाड मान्छु। अनि वास्तवमा हामी अचम्म मान्नु पर्दैन, किनभने सत्यत्यागीहरू पावलकै समयमा थिए, सत्यत्यागीहरू आजको समयमा पनि छन्। अब यहाँ एसिया भन्ने शब्द पावलले प्रयोग गरेका छन् 15 पदमा, याद गर्नुभयो होला। पावल चाहिँ एफेसस भन्ने सहरमा करिब 3 वर्ष बिताएका थिए। अनि त्यही एफेसस भन्ने सहरमा नै भएको मण्डली, एफेससमा भएको मण्डलीमा तिमोथी अहिले सेवा गरिरहेका थिए। यो पत्र लेख्दाखेरि त्यही चर्चको पास्टर थिए तिमोथी चाहिँ। तर त्यही सहरमा पावलले 3 वर्ष बिताएका थिए। प्रेरित 20:31 त्यो उल्लेख गरेको छ। अनि पावल त्यहाँ 3 वर्ष बिताउँदाखेरि पावलद्वारा त्यहाँ प्रभुको ठुलो काम भएको थियो। यहाँसम्म कि के बताएको छ भने प्रेरित 19:10 एसियामा बस्ने सबैले सुसमाचार सुन्ने मौका पाएका थिए। प्रेरित 19:10 एसियामा बस्ने सबैले परमेश्वरको वचन सुने पावलद्वारा। अब भन्ने हो भने एसियामा यो ठुलो काम भएको पावलबाट हो। परमेश्वरले पावललाई प्रयोग गर्नुभयो, तर पावलले यो काम गरेका थिए। पावलको कारण एसियामा भएका सबैले सुसमाचार सुन्ने मौका पाएका थिए। पावलको सेवकाईको कारण त्यहाँ सुसमाचार पुगेको थियो। त्यसैले एसियाका मण्डलीहरू र ती मण्डलीका अगुवाहरूले पावललाई ख्रिस्टमा आदर गर्नुपर्थ्यो, प्रेम गर्नुपर्थ्यो र खाँटी शिक्षाको खातिर पावलसँग टाँसिरहनु पर्थ्यो। जसले हामीलाई साँच्चै प्रभुमा डोर्याउनु भएको छ, जसले हामीलाई खाँटी शिक्षामा डोर्याउनु भएको छ, उहाँहरूलाई हामीले आदर गर्नै पर्छ, प्रेम गर्नुपर्छ, टाँसिरहनुपर्छ। तर दुःख लाग्दो कुरा, एसियामा भएका ती सबै चाँडै नै पावलबाट फर्किए। तिनीहरू खाँटी शिक्षाबाट फर्किए। गलातीको पुस्तकमा नि हामी यो समस्या देख्छौँ। पावलले गलातीहरूलाई पत्र लेखेर भने, म छक्क पर्दछु तिमीहरू कसरी अर्कै सुसमाचारतिर फर्कियो। पावलले भन्दछन् एसिया भएकाहरू मबाट फर्किए। यो गम्भीर समस्या थियो र पावलले तिमोथीलाई होसियार गराउन यो कुराको सम्झना गराएका हुन्। तिमोथी आफै पनि एसियामा नै थिए भन्ने हो भने एसियाको मुटु सहर एफेससमा थिए। त्यो एफेसस चाहिँ अहिले टर्कीमा पर्छ, हाल टर्कीमा पर्छ। तर त्यही एसियामै टर्कीमा नै त्यहाँ केही सङ्ख्यामा अरू मण्डलीहरू पनि थिए, जसमध्ये 7वटा मण्डलीलाई चाहिँ प्रभु येशूले प्रेरित यूहन्नाद्वारा व्यक्तिगत रूपमा पत्रहरू पठाउनु भयो, प्रकाशको पुस्तकमा 7 मण्डलीहरूलाई। अनि जब येशूले त्यो पत्र पठाउनु भयो यूहन्नाद्वारा, त्यो समयसम्म एफेससमा भएको मण्डलीले पनि आफ्नो पहिलो प्रेम छोडिसकेको थियो। त्यसैले निकै समस्या मण्डलीमा आउन सक्छ यदि होसियार भइराखेन भने। पावलले यहाँ 2टा व्यक्तिहरूको नामै तोकेका छन्, फुगेलस र हेर्मोगेनस। यिनीहरू चाहिँ पावलबाट फर्कनेहरूको मुखिया हुनुपर्छ वा अगुवा हुनुपर्छ। यी व्यक्तिहरू चाहिँ पावलबाट र तिनको खाँटी शिक्षाबाट फर्केकोले उनीहरूले गरेको खराबी पावलले कहिले पनि बिर्सेनन् अनि परमेश्वरले पनि कहिले बिर्सेनु भएन। तर बाइबलमा उनीहरूको नाम खाँटी शिक्षाबाट फर्कनेहरूको सूचीमा सदाको निम्ति लेखिदिनु भएको छ। तेस्रो कुरा, हामी अन्तिम कुरा हेरौँ, विश्वासयोग्य हुनेहरूलाई चिन।
नहुनेहरूलाई पनि चिन, फिगेलस र हेर्मोगेनस यिनीहरू लिडरहरू हो, सत्यत्यागीहरूको लिडर हो, यिनीहरूलाई चिन। तर विश्वासयोग्य हुनेहरूलाई पनि चिन। परमेश्वरले विश्वासयोग्य एउटा व्यक्तिको नाम लेख्नुभयो। एसियामा अझ भन्यो भने एफेससमै एकजना मानिस थिए जो चाहिँ ती सबै जस्ता थिएनन्, पावलबाट फर्कने सबै जस्ता थिएनन्। तिनको नाम चाहिँ ओनेसिफोरस। तिनको नाम ओनेसिफोरस हो। तिनी यस्तो एकजना असल सेवक हुन् जसको बारेमा त्यति चर्चा हुने गर्दैन आजकल पनि। त्यसो नभए पनि परमेश्वरले तिनको असल सेवाको खातिर तिनको सम्झना गरिन बाइबलमा प्रशंसा र आशिषसहित तिनको नाम उल्लेख गरिदिनु भएको छ सदाको निम्ति। कति फरक! तिनले पावललाई भेट्न एफेससदेखि रोमसम्म गएर पावलको हृदयलाई शीतल पारिदिएका थिए। 16 पद हामी हेरौँ एकचोटि पहिला। 16, ओनेसिफोरसको परिवारलाई प्रभुले दया गरून्, किनभने तिनले मलाई बारम्बार शीतल पारे र मेरो साङ्लासँग लजाएनन्। तर जब तिनी रोममा थिए तब तिनले खुबै यत्न गरेर मलाई खोजेर मलाई भेट्टाए। त्यस दिन प्रभुबाट कृपा पाउनलाई प्रभुले तिनलाई दया गरून्। अनि एफेससमा तिनले कति धेरै कुराहरूमा मेरो सेवा गरेका थिए त्यो त तिमीलाई राम्ररी थाहा छ। त्यसैले यहाँ पावलले भन्दैछ ओनेसिफोरसलाई परमेश्वरले आशिष दिउन्, दया गरून्, कृपा पाउन्, किनभने मलाई बारम्बार शीतल पारेका छन्। यो शीतल भन्ने शब्द जुन प्रयोग गरेको छ, यो शब्द चाहिँ एउटा यस्तो चित्र कल्पना गर्नुहोस्, यस्तो एउटा दृश्य कल्पना गर्नुहोस्। तातो गर्मी छ, औधी गर्मी दिन्छ, अनि त्यो बेला चिसो हावाद्वारा तपाईँ ताजा हुनुभएको छ। हो त्यस्तो शब्द। यहाँ फाँट बजारको विनोदजीले कहिलेकाहीँ त्यो कुरा गर्नुहुन्छ। नारायणघाटमा यहाँ पहिलोचोटि यहाँ अङ्कलहरू आएर बस्न थाल्नु हुँदाखेरि चाहिँ त्यो भवनमा त्यो सङ्गति भवन सानो थियो, त्यहाँ कार्पेट हाल्न आउनुभएको थियो उहाँहरू। अनि जेठको गर्मी थियो जस्तो लाग्छ, एकैचोटि पालङको चिसोबाट जेठको गर्मीमा चितवनमा आउनुहुँदाखेरि चाहिँ कार्पेट हाल्दै गर्नुहुँदा गर्मीले अब उहाँहरू चाहिँ ढल्न थाले जस्तो भएको थियो नि। अब चाहिँ यहीँ बेहोस भइन्छ होला, यति गर्मी। त्यही बेला आन्टीले चाहिँ एउटा जुस, चिसो जुस ल्याएर दिनुभयो। अनि उहाँले भन्नुहुन्छ कि त्यो जुस पिएपछि चाहिँ हल्का भयो, ताजा भयो। अब बेहोस होला जस्तो भएको थियो, तर अब फेरि ऊर्जा आयो, अनि फेरि हामीले काम गऱ्यौँ। हो, शीतल भन्ने शब्द त्यही हो, ताजा गराउनु। तातो र औधी गर्मीमा चिसो हावाद्वारा तातो गराउनु। पावलको कठिन परिस्थितिमा ओनेसिफोरसको उपस्थितिले र सेवाले पावललाई ताजा बनाएको थियो, शीतल बनाएको थियो। अनि यही कुराको निम्ति परमेश्वरले ओनेसिफोरसको प्रशंसा गर्नुभयो, यहाँ उसको नाम लेख्नुभयो। ओनेसिफोरसको त्यो सेवकाईबाट हामीले केही कुराहरू सिक्न सक्छौँ। पहिलो कुरा चाहिँ हामी के सिक्छौँ भने यो सेवकाई एउटा आवश्यक सेवकाई हो, अझै भन्यो भने अत्यावश्यक सेवकाई हो। पावलको निम्ति ती दिनहरू, ती अन्तिम पावलको शरीरमा अन्तिम समयहरू चाहिँ अँध्यारा दिनहरू थिए, कठिन समयहरू थिए। पावललाई निरुत्साहित तुल्याउने एउटा दुईटा होइन तर थुप्रै कुराहरू थिए। के कुरा थियो पावलको जीवनमा साँच्चै अँध्यारो रूपमा आइरहेको? पावल दोस्रो पटक अनि अन्तिम चोटिको निम्ति कैदमा परेका थिए। अब उसको मृत्यु हुनेवाला थियो। 1:15 पावलले भनेका छन् एसियामा भएकाहरू सबै मबाट फर्किएका छन्, सबै पावलबाट फर्किएका थिए। 4:10 डेमासको कुरा गर्छन्, जसलाई फिलिप्पी को पुस्तकमा सहकर्मी भनेर भनेका थिए। तर यस पत्र लेख्दा डेमासले वर्तमान संसारलाई प्रेम गरेर पावललाई त्यागेका थिए। यो पावलको निम्ति कठिन कुरा थियो। 4:14 पावलले भन्छन् त्यो तमौटे अलेक्जेन्डरले मलाई धेरै खराबी गरेको छ। हो, पावलको विरोधमा खराबी गर्नेहरू थिए। 4:16 अनुसार पावलको पहिलो प्रतिवादमा कोही पनि तिनीसँग उभिएनन्। सायद नेरोले समातेपछि त्यहाँ केही जवाफ दिन चाहेका थिए, तर पावलको समर्थनमा कोही पनि उभिएनन्, एक्लै भए। 4:11 अनुसार लुक्का मात्रै तिनीसँग थिए अहिले। यही बाहेक
प्रेरित पावल आफ्नो मृत्युदण्ड पर्खिरहेको बेलामा मण्डलीहरूमा गम्भीर समस्याहरू भित्रिरहेको पावलले देखिरहेका थिए। शिक्षाको सवालमा हुमेनियस र फिलेटस जस्ता व्यक्तिहरूले बाटो बिराएका थिए। सत्यत्यागीहरू, अन्य भक्तिहीन झुटा शिक्षकहरू घरहरूभित्र चाल मारेर पसिरहेका थिए। खाँटी शिक्षा नसहने नामधारी क्रिस्चियनहरू हुने अवस्थाहरू निश्चित थिए। अब यस्ता व्यक्तिहरू आउँदैछन्, यो निश्चित थियो। पावलको निम्ति यो अँध्यारो समय थियो। पावलको निम्ति त्यो वास्तवमै कठिन दिनहरू थिए। तर एफेससको मण्डलीमा ओनेसिफरस नाम गरेको एकजना विश्वासयोग्य पुरुष थियो, जसले पावललाई शीतल पार्नकै निम्ति भनेर एफेससदेखि करिब 2000 किलोमिटरभन्दा धेरै यात्रा पुरा गरेर रोमसम्म पुगेका थिए। हो, यो आवश्यक सेवकाई हो। पावललाई यो शीतल पार्ने सेवकाई खाँचो पर्यो। येशू ख्रिस्टलाई यो सेवकाई खाँचो पर्यो। उहाँले आफ्ना चेलाहरू लिएर गेत्सेमनी बगैँचामा जानुभयो। शीतल पार्ने सेवकाई, ताजा पारिदिने सेवकाई, यो अत्यावश्यक सेवकाई हो। साथै यो मूल्य चुकाउनु पर्ने सेवकाई हो। कुनै व्यक्तिको कठिन अवस्थाहरूमा सहायक भइदिन अनि ती व्यक्तिहरूलाई शीतल पारिदिन हामीले आफ्नो व्यक्तिगत मूल्यहरू चुकाउनु पर्ने हुन्छ। जस्तै आर्थिक खर्चहरू गर्नुपर्ने हुन्छ, जस्तै समयको लगानी गर्नुपर्ने हुन्छ, अनि कहिलेकाहीँ आफ्नै सम्मान पनि मूल्य चुकाउनु पर्ने हुन्छ। ओनेसिफोरसले पावल कहाँ सेवा गर्न पुग्नकै खातिर यही मूल्यहरू चुकाएका थिए। आफ्नो आर्थिक खर्च थियो, लामो यात्रा गर्न, समयको लगानी थियो, जान आउन धेरै समय लाग्थ्यो, आफ्नो सम्मानको पनि त्यहाँ लगानी गर्नु पर्थ्यो, मूल्य चुकाउनु पर्थ्यो। किनभने पावल त झ्यालखानामा थिए। एउटा कैदीलाई भेट्न जानु त्यहाँ इज्जतको कुरा थिएन, सम्मानको कुरा थिएन, तैपनि ओनेसिफरस गए। त्यसैले यो सेवामा ओनेसिफरसको केही परिश्रमहरू हामी निम्न कुराहरूमा देख्छौँ। पहिलो कुरा, ओनेसिफरसको बारेमा बताएको छ, तिनी पावलसँग लजाएनन्। 16 पदमा पावलले भन्छन्, मेरो साङ्लासँग लजाएनन्। साङ्लासँग लजाएनन्। पावल कैदमा त थिए, तर साङ्लाले पनि बाँधिएका थिए। रोमी सिपाही पावललाई सेक्युरिटी गार्ड गर्न निरन्तर पावलको उपस्थितिमा राखिने गरिन्थ्यो। पावल रोमका एउटा चान्चुने कैदी थिएनन्। निकै होसियार साथ गम्भीरतापूर्वक पावललाई निकै कठिन झ्यालखाना राखिएको थियो, सजिलो थिएन। त्यसैले पावललाई भेट्न जान धेरैजना लजाएका थिए, किनभने एक त क्रिस्चियन हुनु गैर कानुनी भइसकेको थियो नेरोको सतावटको कारण। त्यो बेला पावललाई भेट्न जानु लाजको कुरो थियो, लजाएका थिए मानिसहरू। तरै पनि ओनेसिफरस पावलको सेवकाईप्रति यति धन्यवादी थिए, यति आभारी थिए, अनि पावलसँग भएको सत्यताप्रति यति समर्पित थिए कि पावलको कुनै पनि अवस्था तिनको निम्ति लज्जास्पद थिएन। तिनी लजाएनन्, साँच्चै लजाएनन् ओनेसिफरस। दोस्रो कुरा, उनी लजाएनन् मात्र होइन, तर पावललाई खोजेर भेट्टाएका थिए। 17 पद, तर जब तिनी रोममा थिए तब तिनले खुबै यत्न गरेर मलाई खोजे र मलाई भेट्टाए। यहाँ के सिक्छौँ भने ओनेसिफरस पावलसँग लजाएनन्, तर बरु रोममा पावललाई राखिएको कैदखाना खोज्दै खोज्दै त्यहाँ पुगे। पक्कै पनि पावललाई भेट्न सजिलो थिएन, किनभने रोममा यति ठुलो सहर थियो। किन भेट्न सजिलो थिएन भने, किन पावललाई भेट्न सजिलो थिएन? पहिलो कुरा, रोम ठुलो सहर थियो। दोस्रो कुरा, ओनेसिफरस भनेको एफेससका मानिस थिए। रोमको निम्ति तिनी एक पराई थिए। तपाईँहरू नयाँ ठाउँमा जानु भने कस्तो हुन्छ? तपाईँ नयाँ देशमा पुग्नुभयो भने, एयरपोर्टमा पुग्नु भने कस्तो हुन्छ? के सजिलो हुन्छ भेट्न कुनै व्यक्तिलाई? झन् त्यति ठुलो सहरमा त्यो गाह्रो थियो पावललाई भेट्न। अनि अर्को त नेरोले गलत आरोप लगाएको कारण रोममा हुनु नै एउटा क्रिस्चियनको निम्ति सजिलो थिएन, त्यसैले कठिन थियो। अझ भन्ने हो भने अझ अर्को कुरा पनि थप्न सक्छौँ कि पावल कैदी भएकोले सजिलै तिनको बारेमा कुनै पनि सिपाहीले बताउने थिएन।
गाह्रो थियो। तैपनि ओनेसिफोरस यति तल्लीन थिए कि तिनले खुबै यत्न गरेर पावललाई खोजे। पावललाई सजिलै नभेट्टाउँदा पनि हार मानेनन्, तर भेट्टाइ छाडे। अनि जब पावलले त्यो चिसो काल कोठरी जस्तो झ्यालखानामा ओनेसिफरसका अनुहारदेखि आफ्नो सामु पावल शीतल भए, ताजा भए। हामी पावलप्रति यहाँ चाहिँ ओनेसिफरसको प्रेमिलो र वास्तापूर्ण हृदय हामी देख्छौँ। कति प्रेम गरेको पावललाई, कति वास्ता गरेको पावललाई। अर्को कुरा के सिक्छौँ भने ओनेसिफरसले नथाकिकन बारम्बार यो सेवकाई गरेका थिए। ओनेसिफरस थाकेनन्। 16 पदमा यो कुरालाई ध्यान दिनुहोस्। 16 पदमा भनेको छ, किनभने तिनले मलाई बारम्बार शीतल पारे, बारम्बार शीतल पारे। ओनेसिफरसले चाहिँ एकपटक मात्र पावलको सहायक भइदिएको होइन, तर बारम्बार मूल्य चुकाउन पनि तयार भएको। एकचोटि मैले भेटेर आइसकेँ अथवा एकचोटि मैले यो काम गरिसकेँ, अब पर्दैन, होइन, तर बारम्बार त्यो मूल्य चुकाउन तयार थिए। यस्ता नमुना व्यक्तिहरूको निम्ति प्रभुलाई धन्यवाद होस्। एउटा पद बाइबलमा तपाईँलाई थाहा छ होला, गलाती 6:9 यस्तो लेखेको छ, अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। यो पदमा हामी के सिक्न सक्छौँ भने पहिलो कुरा, भलाइ गर्ने वा गरिरहने विषयमा हामी थाक्न सक्छौँ। सम्भव छ, तपाईँ थाक्न सक्नुहुन्छ। एउटा विश्वासीलाई भलाइ गर्न अनि उसलाई सम्झाउन, हो ऊ नमानिरहेको होला, अनि कतिपटक हामीलाई चुनौतीहरू होला, हाम्रो खर्चहरू होला, तर भलाइ गर्ने विषयमा थाक्न सक्छौँ। बाइबलले भन्छ भलाइ गर्न नथाकौँ। दोस्रो कुरा हामी के देख्छौँ भने भलाइ गर्ने काममा हामी हरेस पनि खान सक्छौँ। गलाती 6:9 बताएको छ, किनकि हरेस खाएनौँ भने हरेस खान सक्छौँ। तैपनि यो काममा निरन्तर लागिरहनु परमेश्वरको इच्छा हो र यो उचित छ। तर तेस्रो कुरा हामी के सिक्छौँ भने गलाती 6:9 बताएको छ, हामीले हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ। तेस्रो कुरा हामी के सिक्छौँ भने हामी यो काममा लागिरह्यौँ भने ठिक समयमा इनाम पनि पाउनेछौँ। त्यसले यहाँ तेस्रो कुरा र अन्तिम कुरा हामी हेरौँ, यो इनाम ल्याउने सेवकाई हो। हामीले एउटा के हेऱ्यौँ, एउटा अत्यावश्यक सेवकाई हो, यो मूल्य चुकाउनु पर्ने सेवकाई हो। त्यस अन्तर्गत हामीले ओनेसिफरसको केही कुरा हेऱ्यौँ। पावलसँग लजाएनन्, पावललाई भेट्टाए, बारम्बार गरे। अनि अब तेस्रो कुरा हामी हेर्दैछौँ कि यो इनाम ल्याउने सेवकाई हो, यो इनाम ल्याउने सेवकाई हो। इनाम 16 पददेखि 18 पदमा हामी ओनेसिफरसको इनाम देख्छौँ। पहिलो कुरा, पावलले ओनेसिफरसको लागि प्रार्थना गर्छन्, प्रभुले दया गरून्। ओनेसिफरसको लागि उत्तम आशिष दिन्छन्, त्यस दिन प्रभुबाट कृपा पाउन्। त्यसैले ओनेसिफरसले पावलको सेवा कसरी गरेका थिए भनेर हामीलाई थाहा छैन। के गरे? बारम्बार शीतल पारे, कति धेरै मेरो सेवा गरे 18 पद अनुसार, तर कसरी पावलको सेवा गरे हामीलाई थाहा छैन। अनि पावलले तिनको सेवकाईको विस्तृत विवरण यहाँ उल्लेख गरेका छैनन्। तिमोथीलाई थाहा थियो, त्यसैले त्यो लेखिरहनु परेन, तर हामीलाई थाहा छैन, हाम्रो त्यो बताएको छैन, विस्तृत विवरण हामीलाई दिएको छैन। अब यही संसारमा पनि तिनको कामको मूल्याङ्कन निश्चय पनि अरू धेरैले गरेनन्। कतिलाई थाहा पनि थिएन जब ओनेसिफरस यो संसारमा थिए। आज पनि कति चर्चहरूमा ओनेसिफरसको नाम थाहा छैन कति विश्वासीहरूलाई। तरै पनि ती कुराहरू तिनले के सेवा गरेका छन्, ती कुराहरू हामी अनन्ततामा थाहा पाउनेछौँ। किनभने ओनेसिफरसको कामको हर हिसाब परमेश्वरसँग छ र अवश्य पनि तिनलाई ख्रीष्टको न्याय आसनको सामु इनाम दिइनेछ। स्याबास विश्वासयोग्य र असल दास भनिनेछ। उसलाई इनाम दिइनेछ। परमेश्वरसँग हर हिसाब छ, उहाँ बिर्सनुहुन्न। 16 पदमा पावलले यसो भनेको कुरालाई ध्यान दिनुहोस्, ओनेसिफरसको परिवारलाई प्रभुले दया गरून्। साथै 18 पदमा त्यस दिन प्रभुबाट कृपा पाउनलाई
उहाँले दया गरून्। पावलले फुगेलस र हेर्मोगेनस जस्ता पछि हट्नेहरूका निम्ति यस्तो प्रार्थना गरेनन्, तर ओनेसिफोरस जस्ता निस्वार्थ, नम्र र साँचो दासको हृदय भएका सेवकहरूको निम्ति गरे। हामी यहाँ धेरै कुरा सिक्न सक्छौँ, तर छोटकरीमा भनौँ, हामीले पनि हाम्रो कति बलिदानपूर्ण कामहरूको उचित मूल्याङ्कन मानिसहरूद्वारा यस संसारमा नभएको अनुभव गर्न सक्छौँ। तर ठिकै छ, हामी हरेस खानु हुँदैन, किनभने हाम्रो मेहनत प्रभुमा व्यर्थ छैन। एक दिन हामी ख्रिस्टको सामु उभिनेछौँ, अनि जति हामीले उहाँको निम्ति गऱ्यौँ, जुन कुराहरूको निम्ति हामीले यस संसारमा कुनै पनि इनाम पाएनौँ, तर त्यस दिन उहाँले खुल्लम खुल्ला इनाम दिनुहुनेछ। त्यस दिन हामीले उहाँबाट कृपा पाउनेछौँ। त्यसैले प्रियहरू, यो महत्त्वपूर्ण शिक्षाहरू छन् कि पहिलो कुरा हामीले हेऱ्यौँ, खाँटी वचनलाई पक्रिराख्नुपर्छ। यो अति नै महत्त्वपूर्ण छ, यही पुस्ताको निम्ति र आउनेवाला पुस्ताको निम्ति पनि। साथै सत्य त्याग गर्नेहरूलाई हामीले चिन्नुपर्छ ताकि उनीहरूबाट होसियार हौँ। तर विश्वासयोग्यहरूलाई पनि हामीले चिन्नुपर्छ ताकि उनीहरूले उत्साह पाउन्। अनि हाम्रो गोठालोहरूप्रति, हामीलाई सिकाउनेहरूप्रति हामी धेरै धन्यवादी हुनुपर्छ र उहाँहरूलाई उत्साह दिन हामीले मूल्य चुकाउन तयार हुनुपर्छ। अनि प्रभुले इनाम दिनुहुनेछ। उहाँको नामको निम्ति कसैलाई एउटा 1 गिलास पानी दिएको छ भने उहाँले इनाम दिनुहुन्छ भने झन् बारम्बार शीतल पानी सेवकाईमा कति धेरै इनाम छ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामीले पाएकै खाँटी शिक्षाहरूको निम्ति यसमा विश्वास योग्य हुनलाई। अनि हामी हाम्रो आज बिहानको क्लास यहाँ अन्त गर्नेछौँ। म प्रार्थना गर्नेछु। अनुसार प्रार्थना गरौँ।